आज भाइटिकाको दिन होइन, रक्सी सात दिन पनि हानिँदैछ। तपाईँहरू यतातिर लडेछ मात्र, उतातिर त हामीले त्यता बगाइ नै थियो पानी पसेर। धेरै बुझ्छ पर भाउ, उतापट्टि बाँझै छ, गएको छैन। यो चाहिँ करेले रोप्नु लाग्छ, नगर्दिन। अहिले त सुत्नु पनि पाएन, म त मजाले सुतेँ नि। तपाईँको के अब ठिक भयो नि? टाउको दुख्छु अब भरे फेरि। हजुर, के हुँदैछ हालखबर? मैले सो गाइजहरू, गुड मर्निङ फ्रम यो चाहिँ तपाईँलाई खोटाङ साकेला गाउँपालिका, अनि यो चाहिँ रतनसा गाविस वार्ड नम्बर 6। सो हिजो बेलुका आइयो होइन, हिजो बेलुका आइसकिसकेपछि यस्तो टायर्ड होइन, थाकिरहेको थियो, डाङ्गो सुत्यो होइन। अनि त्यस पछाडि अहिले बिहान उठेर म ब्लग गर्दैछु। लु, अम्बक त अहिलेसम्म पनि पाकिरहेको रहेछ त। सुँगुरको खोट, सुँगुर खोट, भान्जाहरू त घाँस काट्न पठाउनु पर्ला। घाँस काटेछ कहिले? घाँस काटेछ। लु, यहाँ मेवा पनि हुँदो रहेछ पाहाडमा, मैले पहिलोपल्ट देखेको। त यस्तो हुन्छ, त सुँगुरको त रसहरू पढ्न थाल्यो भने मर्दो रहेछ। यता पनि त्यसलाई चाहिँ पर्यो राख्छु। यहाँ चाहिँ आगो ताप्नु पर्ने रहेछ, लोकल त यहाँ बन्ने रहेछ। मेरो चाहिँ हाम्रो मेरो चाहिँ घर ऊ त्यो तल होइन, यो काठको घर त्यो अलि जानुपर्छ। पछि पहाडीको गाउँ हो, पारुङ भन्छ माथि। आज भाइटिकाको दिन होइन, रक्सी सात दिन पनि हानिँदैछ हो नि। सबैभन्दा धेरै चाहिँ उसले खान्छ यो रक्सी चाहिँ हो। त घुम्न निस्किनुपर्छ गाइसहरू, घुम्न निस्किनुपर्छ। कवि हाम्रो ह्यान्डसम हेरौँ न ल, ह्यान्डसमको फोटो खिचिदिउँ न होइन। हिजो त हामीसँगै बसेको है, कति बेरसम्म बसेको है है। यिनीहरूले पक्का पनि मुखै चाहिँ धोएको छैन, मलाई पक्का शङ्का लागिरहेछ। मुखै नदेखायो ला, कुरी कुरी हुने भयो। अब त खासै गरेर मुख त तिम्रो, तिमी चाहिँ गेमै खेल्न थालेको केटा। ए यो मेरो घोपिन्छ ल, यहाँ बाटो अप्ठ्यारो छ। तपाईँलाई योभन्दा पोहोर पनि हेरिसक्नु भएको छ मेरो यतातिरको भिडियोहरू होइन। यो चाहिँ मेरो 20 वर्ष पछाडि म आइरहेको छु गाउँमा तपाईँलाई भाइटिका मान्नको लागि। यो तिहारमा 2058 सालमा गइरहेको थिएँ कि है, 2058 सालदेखि अस्ति नै म एकपटक आएँ नि। अम्बकहरू लास्टै फलिरहेको छ, खानुपर्छ गाईहरू, जाडो छ भरे बोकेर। सायद हामी टिका लगाएर 1 बजीतिर अथवा 12-12:30 बजीतिर राइड गर्छौँ होइन। धेरै काम छ गाइजहरू, बस्नु मन लाग्छ आफ्नो गाउँठाउँमा, तर के गर्नु होइन। अब अफिस छ तपाईँलाई, तपाईँलाई थाहा छ त्यसो है, तराईतिर इस्कुस भन्दो रहेछ है। हामी चाहिँ यसलाई चाहिँ करेला, अनि उतातिर चाहिँ तराईतिर चाहिँ करेला चाहिँ तितै करेलालाई करेला भन्दो रहेछ। यो बाटो चाहिँ लगभग बन्द नै भयो जस्तो छ, हिँड्दैन मान्छेहरू, अलिअलि हिँड्दो रहेछ। पहिले मै हिँड्थेँ स्कुल जाँदाखेरि, मासतिर जाँदाखेरि, मेरो धारा त यस्तो भइरहेको छ। पहिले यहाँ नुहाइन्थ्यो है, यहाँ त
धारा थियो, नुहाइन्थ्यो, पानी थापिन्थ्यो, यो माथिबाट बाटो थियो, त्यो माथिबाट बाटो छोडेर हेर्दै चाहिँ तलैबाट बनाएको छ, ठिकै छ। अब चाहिँ मेरो घर आयो, जिन्दगीमा ब्याह छ हौ यसले। यहाँ यो चाहिँ भैँसीहरू पाल्ने नि हो यता, होइन गोठै थियो यहाँ पहिलेबाटै। बाख्रा पनि रहेछ के, बाख्रालाई चाहिँ के कानमा लेखी पनि राखेको छ त, यो चाहिँ हाम्रो माइलाको होला। यो मेरो आप बुढो आप मन्दा धेरै पुरानो नराखित भनेको यो पहिले आल्चा थियो, अहिले चाहिँ लग्छ कि यो बोट, यो म हुँदाखेरि पहिले थियो कि यो, म तिमीहरू जति त थिएँ। फेरि चप्पल छोडेछ, अहिले भरे लगेर जानु माथि उसको मम्मी ल्याउनु मिनुको। सो हामी चाहिँ अलैँचीहरू अनि धानहरू हेर्न जाँदैछौँ खेती र यो कुलोमा मजाले पानी आइरहेको छ है। पहिले यस्तो भित्ताको हुन्छ नि, यस्तो घाँस त पहिले कति काट्यो काट्यो क्या, ढोकै ढोकै अहिले त घाँसै घाँस छ। यतिको तपाईँलाई ठुलो घाँस पाउनु भनेको त्यति बेलामा ठुलो कुरो हुन्थ्यो क्या, अहिले त यता के घाँस काट्थ्यो र त्यो रुखको तपाईँलाई डाले घाँस भन्छ होइन। अलिअलि यस्तै हुन्छ बाटोघाटोहरू होइन, तपाईँलाई हिँड्दैछौँ। अनि त्यो हाम्रो दाईको माछा पनि हेऱ्यौँ होइन, माछा पालेको थुप्रो पोखरी बनाइरहेको छ। यस्तो ठाउँमा त्यत्रो धेरै पोखरी हुनु भनेको ठुलो कुरो हो क्या। कति बज्यो भन्दाखेरि अब 8 बज्न लागिसक्यो होइन, अब हामी घर जाने हो। त्यस पछाडि लगभग 20 वर्ष पछाडि हामी टिका लगाउँछौँ, भाइटिका यता हुन्छ नि तिहार भनौँ न, स्पेसल भाइटिका सेलिब्रेट गर्छौँ। धान काट्नु भनेर हिँड्दै चाहिँ हिँड्यो होइन, तर कच्या बोकेछ। तिम्बा नमस्ते। नमस्ते बाबा, सबै भेट भइदियो होइन, बाबाहरू म त अब फुबु पनि बुढी फुबु पनि आइसकेँ कि यस खालको। आउनु भएछ अहिले बादमा अरे। त्यहाँ हाम्रो हिराममा काकी हुनुहुन्छ, तलतिर झर्नु भयो। म त लगभग 20 वर्ष पछाडि नै झर्दैछु यतातिर चाहिँ, अस्ति यतातिर आएन हेर्नुहोस्। हामी हिँडेको बाटोहरू घाँस दौरा भारी बोकेर हिँड्नुपर्छ कि यस्तो बाटोमा, तपाईँलाई खालि हिँडे जस्तो हो हेर्नु कि। ल गाइजहरू हेर्नुहोस्, सक्क पर्नुहुन्छ क्या तपाईँलाई, यस्तो भिड भिरपाखाहरू हो कि हाम्रो गाउँघरहरू। म तलाई कस्तो भिड छ होइन, त्यो बाटोबाट घुमेर जाँदा हुन्छ, यो बाटोबाट जाँदा पनि हुन्छ। पहिले चाहिँ यही बाटो पनि कस्तो खतरा लाग्थ्यो, यस्तो बाटोहरू यस्तै त हो नि बाटो गाउँघरको होइन। हुन त आज टिकाको दिन हो होइन, तपाईँलाई भाइटिका, भाइटिका एकछिनमा कति भर्खरले 8:30 त बज्दैछ। सो आज चाहिँ यसो धान का धान सुरु गर्नका लागि काट्ने त होइन होइन, एकछिन गऱ्यो भने पनि हुन्छ अरे क्या, तपाईँलाई मेलो सर्छ भनेर सबै कुराहरू माथि रेडी गरेर काकर काकी झर्दैन हुन्छ। म पनि झरेको म छुटेँ क्या, हामी हिँड्ने बाटोहरू पोइतेको घाँस दौरा गर्ने बाटोहरू। ल गाइजहरूलाई यो पटक चाहिँ होइन मैले मजाले देखाएँ कि, बिहान जाडो भइरहेको थियो होइन, अहिले चाहिँ अलिकति घाम लाग्दै गएपछि चाहिँ गर्मी हुँदो रहेछ कि।
हाम्रो जिताम पङ्गलको घर हो त्यो। तपाईँहरू यतातिर लडेछ मात्र, उतातिर त हामीले त बगाइ नै थियो पानी पसेर। अलिअलि भुस भुस हुन्छ, चामल एकपट्टि हुन्छ के। उता हाम्रोतिर चाहिँ तपाईँलाई, हाम्रोमा त पानी पसेर अनि कम्प नै भत्काइदियो पछाडिको, कम त ठुलो पानी आएको थियो त नि अङ्कलसँग यो उठाइङको आएर एक दिन लाग्यो। भुस भइहाल्यो नि अगाडि नै, दाम त सेतै भइहाल्यो नि। पहिले त सबैले काम गर्थ्यो अनि जोस जाँगर पनि चल्थ्यो नि त, आजकल त अब कोही नै गर्दैन। यहाँ पनि गोठ गोरु राख्नु भएको थियो ए, ल हुन्छ हिँड्नुहोस् अगाडि, हिँड्नुहोस् हुन्छ। हामी यो कहाँ, यो कहाँ पायौँ अङ्कल? हामी यो बोटे खेत, बोटे खेत कहाँ कोही भित्री यहाँ तल भित्रीको धेरै बसी छ पर छ भाउ, उतापट्टि बाँझै छ गएको छैन। यो चाहिँ करेले रोपौँ लाउँछुको न गर्दिन। यतातिर त ऊ पनि हुन्छ होला, अलैँची पनि हुँदैन, हुँदैन हुँदैन ऊ त्यतातिर देख्दैन, ऊ हुँदैन अलैँची, ऊ त्यता देख्दै रहेछ होइन। त्यो जम्ने ठाउँमा हुँदैन, पहरा हुनुपर्छ, ढुङ्गो हुनुपर्छ अनि मात्रै अलैँची हुन्छ। त्यस्तो सिममा पनि नहुने रहेछ? सिममा त हुँदै नै हुँदैन, पानी जमिराख्यो भने हुँदै हुँदैन। दाउरा भन्छ भनेदेखि यहाँ यहाँदेखि उता जानुपर्छ, दाउरै दाउरा दाउरै दाउरा। पहिले डोको बिट्टा बोकेर कसरी हिँड्थ्यो भनेर म सोच्दैछु क्या यहाँ। अनि बारी बोकेर हिँड्नु पर्छ है यस्तोमा, घोप्टिँदै घोप्टिँदै ऊ त्यो छेउदेखि हिँड्नु पर्छ। त्यही त बाटो यो कुरामा थिएन नि पहिले, छैन यो छेउछाउ, यहाँ छेउछेउ बाटो थियो त, छेउछेउ हिँड्नु पर्ने धानको भारी बोकेर। अनि त्यत्रो बिट्टा बोकेर अनि कहाँ कुनादेखि? हाम्रो सुखेम्पा तिपा पनि लडेको यहीँ त होला नि, त्यहाँबाट लडेको होइन। गोरहरू यहाँदेखि पहिले गोरुहरू यहाँदेखि उतारो यता गर्थ्यो, असल डराउँछ, गोरु पनि डराउँछ यहाँ। यहाँबाट पनि हिँडिन्थ्यो तल भिर्छ, यहाँ कति धान हुन्छ को म आउँदाखेरि बाँझै थियो यो उच्च यतातिर सबै बाँझै बनाएर राख्थ्यो, अनि बनाए सन्दरतिर बनाउनु पर्ने थियो, दिनदिनै सक्दिनँ रहेछ के हो। सक्दिनँ है छोराछोरी भयो अब।